Hello, Darshan Namaste all everyone. It's your boy Bau Saab back again with another video. Ani sab jana lai mero channel ma welcome cha. Ani aaja chai ma uta parbat jana lagyo, parbat jilla, parbat Dharampani. Mama ghar jana lagyo hey guys. Ani yo thau chai Bhumre bhancha. Yaha bata gaun tira gadi lagcha. Eklai jaudai chu. अनि यो चाहिँ भुम्रे सिटी भयो हैन उ त्यहाँ पुलबाट उता लाग्नु पर्छ दुईटा बाटो छ भनिराथे यता जानलाई रो आदि खोला त्यो बाटो कता बाटो यार जाने एकचोटी सोध्नु पर्छ कि के गर्ने होला यता के त्यो बाटो के दुईटा छ उता पर्वत जाने छैन छैन हजुर अहिले छैन माथि पनि छ खुले हो ए ए हस् हुन्छ ल थ्याङ्क यू दाइ त्यहाँ सोधेको है मासतिरको नि बाटो अहिले त खुले छ रे राम्रै छ रे त्यहाँ पिच बाटो थियो होइन अनि राम्रै छ रे अब माथिकै बाटो जानु पर्ला है चाहिँ अब यता जान लागेको कति दुई वर्षपछि होला होइन मामा घर जान लाग्यो अरे यार पिच बल्ल हो क्या पिच त पिच यो फेरि पिच भन्ने के भन्ने यस्तो रोडले अब चेन स्प्रे लिएर आउनै बिर्सेछु यार मैले हालेर त हिँडेको म छिटै फर्किन्छु भनेको थिएँ बुटोलतिर होइन जिजुवा जिजुवालाई नि भेट्छु भनेर हिँडेको सो वहाँ गएपछि देखाउँछु हजुरलाई अहिले चाहिँ म ठ्याक्क है त्यस्तै 5-6 किलोमिटर हिँडेँ होला अनि यता हल्का भित्र आइपुगिसकेको छु कता कति खायो पिच भने झुक्किएर कहिले बनाउने हो यस्तो गाउँतिर हाम्रो गाउँतिर बरु उता देख्नुभयो कि नै होइन मेरो प्रिभियस भिडियोमा त्यतातिर बरु सररर बाटो बनाइसकेको छ है यतातिरको खै के हो यो ठेक्कापट्टा कहिले हो बनाएर सक्ने फाइनली गाइज वी आर हियर है अब पिचको बाटो जस्तो लाग्यो हो कि यति सिमेन्ट मात्र गरे हो थाहा भएन त्यो चाहिँ अब त मजा हुन्छ नि त हौ यत्तिकै छ भने त ल झुक्कायो कान्छाले झुक्कायो गाइजहरूले क्या खुस भइदिइरहेको त बाटो सब राम्रो आयो भनेर बाटो आए गाइज फाइनल्ली आई एम ह्याप्पी अहिले फेरि अब यस्तो पिच बाटोमा फेरि अब गाउँतिर जो पनि अब यस्तो कुदाएर आउनुभयो भने अन्त दिनै पऱ्यो है एकदम यहाँ त ब्लाइन्ड कर्नरहरू रहेछ अनि मलाई एकदम यतातिरको इन्ट्रेस्टिङ पार्ट चाहिँ के लाग्छ भन्दाखेरि यो बाटोको बिचमा डुम्री भन्ज्याङ भन्ने छ होइन डुम्री भन्ज्याङ भन्ने ठाउँ त्यो ठाउँ चाहिँ डाँडा पनि यस्तो के भन्छ अरे ढुङ्गै ढुङ्गाको जस्तो छ के सेतै ढुङ्गा के त्यो डाँडामा चाहिँ जहिले फरेभर के फरेभर चिसो हावा चिसो पानी
जाड़ो में चाहे तातो आऊँ होगा सायद है नत्र पनि धेरै जस्तो त्यहाँ चिसो हावा चल्ने गर्मी महिनामा पनि डेन्जर चिसो के फ्रिजमा राखे जस्तो पानी आउँछ क्या अनि त्यहाँको होटेलहरू पनि डाँडाको टुप्पामा है पहिला पहिला सानो सानोमा हामी हिँड्दै आइन्थ्यौँ कि यतातिर म साइकलमा नै आउँथेँ है सानो सानोमा हुँदाखेरि यता साथीहरूसँग खुब रमाइलो हुन्थ्यो यार ओल्ड एजहरू ल गाइज यस्तो दामी बाटो ल वहाँ हेर्नु त ल गाडी है गाडी छ उता अनि सर पहिला पहिला है जिपमा आउँदाखेरि यहाँ बाटो यो बाटो यस्तो दुःख थियो अहिले त सलल्ल पिच रहेछ सलल्ल पुरै गरिदिए नि हुन्थ्यो पिच है बनाउँदै होला नि सकेसम्म छिटै गराइदिए जनताहरूले छिटै सुविधाहरू पाउँथे होला नि म लास्ट टाइम साथीसँग आउँदाखेरि चाहिँ ट्याक्कै यहाँ बाइक रोकेर होइन यहाँनिर बसेको थियौँ हामी अब यो चाहिँ अब डुम्रे भन्जिङ ठाउँ हो होइन आउन लाग्यो त्यहाँ अगाडि सानो बजार छ अहिले त्यहाँ चिया सिया खानु पर्ला एक्लै राइड हान्न छुट्टै मजा पनि आउँछ होइन फेरि अब साथी भइदिएको भयो एकजना पनि ल गाइज दिस इज डुम्रे भन्जिङ अहिले चाहिँ म कति किलोमिटरमा आएँ होला होइन त चाहिँ यसो खाजा खान रोक्दिनँ पर्ला जस्तो लागिरहेछ कता चाहिँ रोक्ने होला कता होला अलि पछाडिको भ्यू देखिने तरिकाले बाइक चाहिँ यतै रोक्दिनँ पऱ्यो होइन अनि म पुग्ने चाहिँ यो ठ्याक्क आधा बाटो हो कि सायद है यहाँ त कस्तो धमिलो लगाएर अहिले त देखेको रहन्छ म पुग्ने भनेको अहिले त ऊ त्यो तलको यस्तरी बाटो छ होइन अनि उहाँ सिधै तल धरमपानी पर्वत यो त अलि स्याङ्जा जिल्लामै हो ल यहाँ खतरा हावा लगाइरहेछ ओ चापी सो लाइट खाजा खाइदिनु पर्ला जस्तो लागिरहेछ सो गाइज अहिले चाहिँ 4 बज्न लागेको छ भर्खरै खाजा खाएर हिँडेँ अब म चाहिँ खाजा खाएर हिँडेँ यो ठुल्ठुलो बसहरू पनि आउने उतातिर चाहिँ अहिले उताको चाहिँ यस्तो औडा औडा थियो बाटो है यो ठाउँ यस्तो माथि डाँडामा भए पनि पानीहरू चाहिँ मूलहरू फुटिरहेको हुन्छ क्या यता अब साँझमा अब जाडो सिजनमा फेरि छिटै रात पर्ने सो अलि टाइममै पुग्नु पर्यो बाटोहरू साँगुरो अनि यहाँ एकदम भिड छ नि त त्यसैले हर्न त लगाउनै पऱ्यो होइन हर्न बजाउनै पर्छ यो चाहिँ अहिले अर्को हेलमेट हो होइन अनि पहिलाको हेलमेटमा चाहिँ ठ्याक्क मिलाएर राख्थेँ यसमा चाहिँ फर्स्ट टाइम भ्लग गराइरहेको छु होइन यो हेलमेटमा अघि नै चाहिँ कस्तो के धेरै बढी माथि फर्केको रहेछ क्यामेरा होइन पहिला पहिला जिपमा आइन्थ्यो है आजकल अब बाइकमा
पछि पछि हेर्दै जाउँ केमा आइन्छ। अनि यो स्याङ्जा र पर्वतको बोर्डर लाइन चाहिँ उयो त एउटा घर थियो, त्यही फार्मेसी टाइपको होइन, सानो एउटा क्लिनिक भएको चाहिँ मान्थे होइन राइट साइडमा, अनि त्यसैले छुट्टाउँथ्यो क्या उता पर्वत अनि यता मेरो पछाडि चाहिँ स्याङ्जा हो भनेर। ए यो स्कुलको हो क्या? एकातिर बग्दिरह टायर। ओ यहाँ त फेवाताल जस्तो रहेछ त यहाँ। ओए होए गडे हो बाइक त। वेट डेन्जर जिप लिएर आयो, बाटो बन्दै रहेछ। उहाँहरूलाई पनि यस्तो योगदान दिनुभएको छ है अब रोड गराउनको लागि, त्यसको लागि पनि मेरो धेरै ठुलो सल्युट छ। डोजरले बाटै ब्लक गरेर आएर रहेछ क्या। रोडै ब्लक छ त हो। सो फाइनल्ली गाइज अहिले चाहिँ कति 5:14 भइसकेछ है, म लगभग 1.5 आवर जति बसेँ होइन यहाँ चाहिँ। अनि यही यही है गाइज, यो चाहिँ होइन अझै पनि फार्मेसी टाइपको रहेछ होइन, त्यहाँबाट चाहिँ स्याङ्जा र पर्वत छुट्टिने गर्छ होइन। यहाँबाट त्यहाँ तल सिटी चाहिँ खासै टाढा त होइन, तै पनि ल आइपुगे जस्तो लाग्यो। मामाजी हेलो हेलो, ए कता उसिन्छ हजुर? ए बाटोमा त्यही उसिँदो रहेछ है गाइज, लास्ट कमेडी भइदिएर। र गाइज फाइनल्ली आइसक्यो होइन यो ठाउँलाई चाहिँ, वास हातमाले चोक भन्छ कि क्या। यता पहिला खुब आइन्थ्यो, ए मामाजी सायद यहाँ काम परेर आइसकेको होला। दर्शन मामाजी दर्शन। सो गाइज अब हामी चाहिँ अघि कस्तो है धुलो लगाइरहेको रहेछ पुस्नै बिर्सेछ, यहाँ मामासँग भेट भइसक्यो। अब चाहिँ हामी माथि लाग्छौँ होइन, हाम चाहिँ उस चाहिँ उहाँ माथि हो होइन, धरम पनि ए पानी हुने माथि हो होइन। ए अनि जिजुवालाई कस्तो छ त नि मामा अहिले? पान
ए हुन्छ पुल पनि बनिसकेको रहेछ होइन मान्छे हिँड्ने पुल मात्र छ हेलो बाबुहरू ए खासै ठुलो त रहेछ होइन ए मामा त अझ पुल पुलमा होसिँदो रहेछ ठ्याक्क अब हामी वहाँ माथि डाँडामा ठ्याक्क ठकुरीको बस्तीमा ठकुरी गाउँमा जाँदैछौँ कस्तो छ बाटो लेट्स सी हेरौँ है त आइसकेको छौँ है यता पनि बाटो बनाउँदै हुसिँदो रहेछ होइन यहाँ आफ्नै मामाहरूले डोजरले अनि बाटो चाहिँ फराकिलो छ पहिला हामीलाई अहिले हजुरले युट्युब हेर्छिन् चाहिँ हेर्छिन् त मामा मैले युट्युबमा हेरेँ भिडियोहरू हाल्छु क्या घरबाट अहिले मामा बाबा बुढा बाबा म चाहिँ 2 इयर्स पछि आउँदैछु